दर्शकहरु नमस्ते अहिले म एसएनएस पार्कमा प्रवेश गर्दैछु र यहाँ निर चाहिँ एकदमै ठुलो भीड छ उपस्थिति छ यहाँ निर आज र यो चाहिँ स्वतन्त्र नागरिक समाजको देउसी भैलो कार्यक्रमको समापन चाहिँ फर्मली यहाँ निर हुँदै छ यो कार्यक्रम आयोजना भइरहेको छ मेयरज्यू पनि आइपुग्नु भएको छ कार्यक्रमको लागि दर्शक महानुभावहरु अत्यन्तै ठुलो उपस्थिति हामीले देखिरहेको छौँ यो एसएनएस पार्कमा यता गीतमा नाचगान चलिरहेको छ पार्कमा तर अत्यन्तै ठुलो उपस्थिति छ यहाँ जनताको हेर्नुहोस् मेयर हर्क साम्बाङज्यू पनि आइसक्नु भएको छ धन्यवाद आरसीज्यूलाई यहाँलाई एकछिन भए पनि मनोरञ्जन गराइदिनुभयो र हाम्रो आजको यो भूकम्प पीडित पुनर्स्थापना केन्द्र पुनर्स्थापना सहयोगार्थ यो आयोजना हामीले र हामी अघि हाम्रो कार्यक्रम हामीले अनौपचारिक गरेको थियौँ अब औपचारिक रूपले हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ यहाँ यत्र त्यत्र छरिएर रहनुभएका छ भने भित्र आएर हामीलाई साथ दिनुहोला र हाम्रो प्रमुख अतिथि पनि हामी बिच यहाँ उपस्थित भइसकेको छ र प्रमुख अतिथि श्री हर्कराज राईज्यूलाई फुल लगाएर उहाँलाई सम्मान गरिदिनुहुन म सम्झना राई र तुलसा सुब्बाज्यूलाई म अनुरोध गर्दछु आउनुभएको छ प्रथम नेपाली ताराका गायक दीपक लिम्बुज्यू उहाँलाई पनि फुल लगाएर स्वागत गरिदिनु म अनुरोध गर्दछु उपस्थिति प्रथम लिम्बुवान आइडलका बहिनीहरूले सम्झना र तुलसा सुब्बाज्यूले उहाँलाई सम्मान गरेर फुल लगाएर सम्मान गरिदिनु होला त्यसै गरी स्वतन्त्र नागरिक समाजका तर्फबाट हाम्रो दत्त लिम्बू अघि त मैले देखेको थिएँ तर अहिले यहाँ छैन कता हुनुहुन्छ स्वतन्त्र नागरिक समाजबाट एकजना प्रतिनिधित्व गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु सचेत धरानी समूहका अध्यक्ष निरज लिम्बुज्यूलाई म यहाँ आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु चर्चित गायक दीपक लिम्बू मेयर हर्क साम्बाङज्यूसँगै स्टेजमा यो स्टेज पनि एकदमै ओपन खालको स्टेज छ जसमा हाम्रो भविष्यमा यसलाई यही ढङ्गले चाहिँ प्रयोग गर्नको लागि पनि यो एसएनएस पार्क निर्माण गरिएको छ यसै गरी सिल्भर इन्टरटेनमेन्टका प्रोभाइडर सौरभ श्रेष्ठज्यूलाई पनि म यहाँ आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु लिम्बुवान आइडल कञ्चन थलङ पनि मैले देखिरहेको थिएँ अहिले उहाँ यहीँ हुनुहुन्थ्यो भर्खरै उहाँले पनि आसन ग्रहण गराइसकेको छ र आज शनिबार सचेत धराने समूहबाट हर्कराज राईले यहाँ लिम्बुज्यूलाई यहाँ आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु यो कुनै एउटा चुनावी सभा जत्तिकै एकदमै ठुलो उपस्थिति दर्शक महानुभावहरू एसएनएस पार्कमा
रही उठा कार्यक्रम गर्ने उठा उपयुक्त थलो गुरुमा पनि यो पार्कलाई जुन कन्सेप्टमा राम प्रसाद राई दाइले निर्माण गर्नुभएको थियो सोही अनुसारको पहिलो औपचारिक कार्यक्रम भनौ यो आज अस्ति उद्घाटन पछाडीको उद्घाटन दिनमा पनि त्यो पछाडीको पहिलो यो खालको औपचारिक कार्यक्रम खुला वातावरणमा एउटा स्टेज को रूपमा पनि यो माथिल्लो तल्लाले प्रयोग गरिएको छ हामी यता भ्यू टावर जुन छ पिंक टावर भनेको छ यहाँबाट यो दृश्य रुकुम पश्चिम र त्यसैगरी जाजरकोट भूकम्पका पीडितहरूलाई सहयोगार्थको रूपमा खेलेको दिउँसो भैलो कार्यक्रमको आज औपचारिक रूपमा समापन हुँदैछ यहाँ अगाडि हामीले यो टपरी थाली भनौँ विशेष गरी यो नाङ्लोमा रोटी फलफुल देखिरहेको छौँ केही दक्षिणा जस्तो पनि छ रकम र यसलाई फर्मल्ली नै औपचारिक रूपमा यो देउसी भैलो कार्यक्रमको आज समापन हुँदैछ माफ गर्नु होला अलिकति समस्या आयो र अब म फेरि कार्यक्रमलाई ढिला नगरी नियमित अगाडि बढाउन गइरहेको छु भर्खराज राईज्यू ए लिम्बूज्यू भर्खराज लिम्बू स्वतन्त्र नागरिक समाजद्वारा खेलिएको देउसी भैलो कार्यक्रमको आज समापन हामी गर्न गइरहेका छौँ यहाँहरूले हामीलाई निरन्तर साथ सहयोग दिइरहनु भएको छ र यो साथ चाहिँ भविष्यमा यो साथ सहयोग भविष्यमा पनि निरन्तर रहिरहोस् भन्ने हामी यहाँहरू समक्ष अपेक्षा गर्दछौँ र आजको हाम्रो यो देउसी भैलो कार्यक्रम हामी यहाँ समापन गर्न पनि गइरहेका छौँ र हामीले यहाँ आज हामीले यहाँ सम्मान लगायत एक दुईजनालाई हामी दुई चारजनालाई चाहिँ हामी ढिलो नगरिकन उहाँहरूलाई हामी आफ्नो कुराहरू राख्न पनि दिइरहेको छौँ र हामी लास्टमा चाहिँ सामूहिक नृत्य गर्छौँ र हामीलाई यो आजको कार्यक्रममा सहयोगी भूमिका निर्वाह गर्नुहुने हामीलाई सहयोग साउन्ड सिस्टम उपलब्ध गराउनुहुने राजेश राजेश राईज्यूलाई पनि धन्यवाद र यो कार्यक्रमको हामीलाई कार्यक्रमलाई सफल पार्न हामीलाई सहयोगी भूमिका निर्वाह गर्नुहुने सिल्भर इन्टरटेन्मेन्टका प्रोभाइडर सौरभ श्रेष्ठज्यूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ एकदमै राखिदिनु न म प्रथम आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रा सम्पूर्ण यस कार्यक्रममा आज विशेष गरेर उपस्थिति भइदिनु भएको लागि विशेष तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र स्वतन्त्र नागरिक समाजको आजको यस समापन देउसी भैलो समापन कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुहुने हाम्रा यसै धरान नगरका नगर प्रमुख मेयर हर्कराज राईज्यू त्यसै गरेर नेपालकै प्रथम तारा हाम्रा नेपाली तारा विजेता हाम्रो माझ हुनुहुन्छ दीपक लिम्बूज्यू साथै हाम्रो पूर्वाञ्चल लिम्बुवान आइडलका हाम्रा विजेता कञ्चन थलङज्यू हाम्रो यस स्वतन्त्र नागरिक समाजका अध्यक्ष दत्त कुमार लिम्बूज्यू साथै यस कार्यक्रमलाई सफल बनाउनका लागि विशेष कोअर्डिनेटको भूमिका निर्वाह गर्नुहुने हाम्रा माझमा सौरभ श्रेष्ठज्यू र हाम्रा मिना सिंह दिदीज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रममा विशेष गरेर तपाईँहरूलाई हामी विषयवडामा हामी पुग्न सकिनमा आज हाम्रा नगर मेयर साहब हर्का साङपाङज्यू र हाम्रा स्वतन्त्र नागरिक समाजको तर्फबाट यो भूकम्प पीडितहरूलाई भनेर जुन तरिकाले हामीले सहयोगार्थ यो देउसी भैलो कार्यक्रम गरेका थियौँ
आज विभिन्न ठाउँमा हामीलाई निमन्त्रणा गर्नुभयो हामीले समयको अभावले हामीले त्यो काम गर्न सकेनौ अर्थात उपस्थिति हुन सकेनौ यस मानेमा हामीले एउटा नेपालकै ऐतिहासिक स्थल भन्नुपर्छ यहाँ किनभने तपाईहरु जो अहिले तपाईहरु हुनुहुन्छ यो मात्र यस्तो यस्तो ठाउँ हो जुन चाहिँ अहिले नेपालको इतिहासमा पहिलो चोटी आफ्नो जनताले आफ्नो पब्लिकले जनताले चाहिँ सरकारलाई चाहिँ केही निर्माण गरेर हस्तान्तरण गरेको यो पहिलो एउटा स्वतन्त्र नागरिक समाज एसएनएस पार्क भनेर हामीले चाहिँ घोषणा गरेका छौं र सम्पूर्ण तपाईहरुलाई विशेष गरेर हामी यस ठाउँमा स्वागत गर्न चाहन्छौं र तपाईहरुको सम्पूर्णका मन जोडेको छ सबै जनाको यहाँ लिएर भावना जोडेको यस पार्कमा विशेष तपाईहरुलाई म स्वागत स्वागत भन्दै म तपाईहरुबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद धन्यवाद समीर तामाङ ज्यू अब हामी कार्यक्रमलाई ढिलो नगरिकन हामी हाम्रो प्रथम नेपाली तारा दीपक लिम्बू ज्यूलाई प्रमाणपत्रद्वारा सम्मान गरिदिनु हुन पनि म मेयर साहब ज्यूलाई हार्दिक अनुरोध गर्दछु गणगणाका तालीका साथ सम्मान गर्दिनु होला र यसै गरी गंगा लिम्बू ज्यूलाई सिलाङ सकमा लगाई सम्मान गर्दिनु हुन पनि म अनुरोध गर्दछु तालीले स्वागत गर्दिनु होला हामीलाई जे जस्तो आज सहयोग गर्नु भएको छ उहाँहरु सबैलाई धन्यवाद छ हाम्रो साउन्ड सिस्टम लगायत हामीलाई यो आयोजना कार्यक्रम आयोजना गरिरहनु हुने र विभिन्न संघ संस्थाबाट आएकाहरु उहाँले आफ्नो यथा स्थानमा नै आसन गरिदिनु भने म हार्दिक अनुरोध गर्दछु यसै गरी राजेश किल्लिङ ज्यूलाई पनि राजेश किल्लिङ ज्यू पनि यहाँ आइदिनु होला उहाँलाई पनि हामीले सम्मानको कार्यक्रम राखेका छौं राजेश किल्लिङ ज्यू स्टेजमा जाँदै हुनुहुन्छ उहाँलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ र त्यहाँ हाम्रो गंगा दिदी एकदमै समाजसेवी मनको धनी एकदमै मनकारी दिदी उहाँले सिलाम साकमा चर्चित गायक दीपक लिम्बूलाई लगाइदिँदै हुनुहुन्छ आशीर्वाद पनि दिँदै हुनुहुन्छ दिदीले धेरै धेरै श्रमदाताहरूलाई सिलाम साकमा त्यही पनि चाँदीबाट बनेको लगाइदिनु भएको छ थुप्रैजनालाई म तपाईँलाई देखाउँछु उहाँले दिनुभएको उपस्थित यहाँहरू सम्पूर्णलाई स्वागत सम्मान छ जस्तो उहाँले यो कोटको अथवा हामीले छातीमा देखिरहेका छौँ सबै सिलाम साकमा गंगा दिदीले नै दिनुभएको मेयर साहबलाई पनि दिनुभएको छ यहाँ हाम्रो सचिव तारानी समूहका हर्क दाई उहाँले पनि लाउनु भएको छ यता म्याक्स राजकुमार सरले पनि लाउनु भएको छ यहाँ पर यहाँ दिदीहरूले पनि लाउनु भएको छ यी सबै गंगा दिदीले नै दिनुभएको यो सिलाम साकमा चाँदीबाट उहाँले थुप्रै व्यक्तिहरूलाई श्रमदाता दिनुभएको छ र यहाँ राजेश किम्दुङलाई अहिले सम्मान कार्यक्रम भइरहेको छ यसै गरी प्रथम लिम्बुवान आइडल कञ्चन थालङज्यूलाई पनि सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु कञ्चन थलुङज्यू यो मौसम चिसो चिसो भनेका यसै गरी सेवक नेपालका संयोजक राजीव हलुवाईज्यूलाई पनि म यहाँ स्टेजमा आइदिनु म अनुरोध गर्दछु सिल्भर इन्टरटेनमेन्टका प्रोपराइटर सौरभ शेषज्यूलाई पनि म अनुरोध गर्दछु हाम्रो एकदमै तगडा बाजे दानबहादुर घिमिरे उहाँलाई पनि सम्मानको लागि जाँदै हुनुहुन्छ एकदमै तगडा कडा बाजे हुनुहुन्छ
यसै गरी गंगाराम भट्टराई स्टोर प्रमुख उहाँलाई पनि यहाँ स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु पानीको यहाँले हामीलाई देउसी भैलोमा गर्नु भएको माया र सहयोग प्रति हामी आभार व्यक्त गर्न चाहन्छौ र हामीलाई आजको यो कार्यक्रममा निशुल्क साउन्ड सिस्टम उपलब्ध गराउनु हुने राजेश राईज्यू लगायत हामीलाई यो कार्यक्रमलाई सभ्य तरिकाले यहाँ हामीलाई बनाउन सहयोगी भूमिका खेल्नु हुने सिल्भर इन्टरटेनमेन्टका प्रोप्राइटर ज्यूहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौ हामीलाई आर्थिक रूपले भौतिक रूपले नैतिक रूपले यहाँहरू जे जसको भए पनि सहयोग गर्नुभएको छ त्यसको लागि हामी स्वतन्त्र नागरिक समाज यहाँहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सम्मान कार्यक्रमलाई म यहीँ स्थगित गर्दछु र अबको हाम्रो कार्यक्रमलाई हामी ढिलो नगरिकन फेरि छिटो छिटो गर्न गइरहेका छौँ सचेत धराने समूहको तर्फबाट दिप राईज्यूलाई यहाँ छोटो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु हेलो आज एकदमै यो खुसीको दिन छ यो एसएनएस पार्क एउटा नागरिकहरूले बनाएको नागरिकले बनाएर आफ्नो श्रम गरेर बनाएको पार्कमा आज हामी भेला भएको छौँ सायद पहिलो होला नेपालमा नागरिकले बनाएर त्यो पार्क चाहिँ सरकारलाई हस्तान्तरण गरेको नगरलाई इतिहासमा पहिलो होला यस्तो पार्कमा चाहिँ आज हामीले यस्तो यो कार्यक्रम देउसी भैलो कार्यक्रम कम्पनी सहयोगका कार्यक्रम आयोजना हुँदा एकदमै गर्व लाग्छ र म धन्यवाद दिन चाहन्छु स्वतन्त्र नागरिक समूहका सम्पूर्ण पदाधिकारीहरूलाई तपाईँहरूको जुन मेहनत जुन श्रमले चाहिँ यो आज यस्तो सुन्दर चौतारी बनेको छ त्यहाँ चाहिँ आज हामीले यस्तो कार्यक्रम गर्नेछौँ र यसको लागि म र म सचेत धरानी सचिव सम्पूर्ण स्वतन्त्र नागरिक समूहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस भूकम्प पीडित सहयोगार्थ कार्यक्रममा पाल्नुहुने देउसी भैलोमा पाल्नुहुने सम्पूर्णलाई फेरि पनि म स्वागत गर्दै मेरो यो छोटो मन्तव्य नै पुग्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने हामीले पनि यसरी पारिपट्टि हामीले लगभग 10 महिना भयो एउटा बगरलाई हामीले एउटा आरामको लागि एउटा गार्डन बनाउने जमर्को गरिरहेछौँ भन्दै हाम्रो 45% पकिसक्यो हाम्रो गार्डन अझै हामीले बनाउनु धेरै बाँकी छ तर यसमा अहिलेसम्म न हामीलाई केन्द्रले सहयोग गरेको छ न नगरले गरेको छ न प्रदेश सरकारले गरेको छ हामीलाई यसमा सहयोग गर्नुहुने जो धरानवासीहरू हुनुहुन्छ कोही हङकङमा हुनुहुन्छ कोही बेलायतमा हुनुहुन्छ कोही संसारको विभिन्न ठाउँमा बसेर जो हङकङबाट धरानबाट टाढो बस्नुभएको छ उहाँहरूको सहयोगले चाहिँ हामीले अहिलेसम्म त्यो बगरलाई चाहिँ एउटा रक गार्डन बनाउने हामीले गमर्को गरिरहेछौँ आशा छ एक दिन हामीले यो रक गार्डन पनि हामी बनाइसकेर धरानको नगरपालिकालाई हामी हस्तान्तरण गर्नेछौँ र आशा छ यो गार्डनले एक दिन पूर्णता पाउनेछ तिन दिन पूर्णता पाउनेछ त्यो दिन हामी यो रक गार्डन एसटिएस रक गार्डन सचेत धराने समुदाय निर्माण रक गार्डन चाहिँ हामी धरान उपनगरपालिकालाई चाहिँ हस्तान्तरण गर्नेछौँ जस्तै यो हस्तान्तरण भयो त्यो पनि हामी हस्तान्तरण गर्नेछौँ र म धन्यवाद पनि दिन चाहन्छु हाम्रो मेयरज्यू जसले चाहिँ हामीलाई त्यो ठाउँमा चाहिँ हामीलाई गार्डन बनाउनुको लागि उहाँले सल्लाह दिनुभयो र
यति भन्दै मेरो दुई शब्द यही अन्त गरे कविता वाचन गर्ने समय दिनुभयो हवस् धन्यवाद धन्यवाद दिवा बुढा थोपी छु अब हामी यहाँ हाम्रो आफ्नो मनरूपी भेटी हामीले जहाँ जहाँबाट भनेका थियौँ उहाँहरूले ल्याएर राखिदिइराख्नु भएको छ हामीले धरान सत्र डाँडा घोपाबाट ल्याएका छौँ 16,210 रुपियाँ 16,210 रुपियाँ र शान्ति टोलबाट रकम आएको छ 8,300 रुपियाँ 8,300 रुपियाँ डाँडा घोपाको रकम सेतु तामाङज्यूलाई सेतु तामाङ दाजुज्यूलाई हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु धन्यवाद छ डाँडा घोपा परिवारहरूलाई सहयोगी हातहरूलाई अब हाम्रो शान्ति टोलबाट पनि आएको रहेछ 8,300 उहाँहरूलाई पनि तालीले स्वागत गरिदिनु होला र हाम्रो अब यहाँ मुनि हाम्रो हामीले यहाँ राखेका छौँ अब हाम्रो भेटी चढाउने मनरूपीले हाम्रो भेटी चढाउँदै हुनुहुन्छ हाम्रो गङ्गा लिम्बूज्यूले उहाँलाई पनि तालीले स्वागत गरिदिनु होला र अब म ढिलो नगरिकन राजीव हलवाईज्यूलाई छोटो है एकदमै छोटो कविता वाचन गरिदिनु म हार्दिक अनुरोध गर्छु तपाईँहरू यहाँ सबैजना लगभग लाग्छ कि मलाई बुढासुब्बा जानुहुन्छ है अनि बुढासुब्बामा गएर कलेजमा जोखाना पनि देखाउनुहुन्छ होला अवश्य छ लाखौँ प्रयास गर्दा पनि सफलता हात नपरेपछि म हताश भएँ मनमा अनेकौँ कुराहरू खेल्न थालेँ गाउँ छोड्यो कि देशै छोड्यो जस्तो लाग्यो आफन्त र शुभचिन्तकहरूको सल्लाहले ज्योतिषकोमा गएर जोखाना देखाए सिनो देखाए जन्म कुण्डलीमा त भाग्यमागी लेखेको रहेछ अहिले आएर कस्तो आँखा लागेछ दशा ग्रह कटाउनु नवजात गराए हालै काटेर चिन्ता बसाए धामी धामी झाँक्रीसँग रात कटाएँ बिजुवाकोमा गएर जुत्ता फटाएँ कहीँ कतै पनि चित्त बुझेन अन्त्यमा बुढासुब्बा गएर कलेजोमा जोखाना देखाए असफलता टाढिएछ अरे सफलता नजिकै आइसक्यो अरे भनेपछि बल्ल चित्त बुझाएँ कलेजोमा जोखाना देखाएँ धन्यवाद सुरत निवासका संयोजक राजी भलवाजीलाई अब हामी ढिलो नगरिकन आजको यो हाम्रो समापन कार्यक्रमलाई सम्बोधन गरिदिनु न आजका हाम्रो प्रमुख अतिथि श्री धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराजज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद छ सबैजनालाई हाम्रो कार्यक्रम सञ्चालक दाजु स्वतन्त्र नागरिक समाजका अध्यक्ष दत्त कुमार लिम्बूज्यू हाम्रा विशेष अतिथिज्यूहरू नेपालका लोकप्रिय गायक दीपक लिम्बूज्यू हाम्रा सचेत धरानी समूहका अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरू हाम्रा सेवक अभियानका संयोजक राजीव हलवाई दाई सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका एमडी सौरभ श्रेष्ठज्यू मौसम बैमानी गायक त्यो गीतका गायक अत्यन्तै ह्यान्डसम पनि राम्रो सुमधुर स्वरका धनी हाम्रो कञ्चन थलङज्यू सामाजिक अभियन्ता राजेश किमदुङज्यू म त कहिले यसरी नाम चाहिँ लिँदिनँ थिएँ सबैले यताउता भनिदिन्थेँ आज चाहिँ लिएको क्या खुसी छु नि त त्यसले गर्दा सबैजना र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीहरू आज खुसीको पनि कार्यक्रम यहाँ भइराखेको छ बाहिर भन्दा यतै भित्र आउँदा हुन्छ यहाँ सबै नाच्नुपर्छ है आज त नाच्ने दिन हो
नाच्ने दिन हो, खुसीको दिन हो, नाच्ने दिन हो सबैजनालाई। अब ह्याप्पी तिहार भन्नु भने गइहाल्यो हैन, ह्याप्पी छठ पर्व भनेर भन्नु पर्छ होला, तर तिहारकै मालाहरू अझै लगाइराखेका छौँ, ठिक छ, ह्याप्पी तिहार जिन्दाबादै छ। अब यहाँनिर मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ नि धरान अहिले कस्तो सहर भन्दै बन्दैछ, कस्तो नगर बन्दैछ भने अत्यन्तै सकारात्मक सोच विचारका मानिसहरूको सहर बन्दैछ है। म आफू पनि कहिले पनि हुँदैन भन्दिनँ, कहिले पनि सक्दिनँ भन्दिनँ, र मेरो सल्लाह रहन्छ सबैलाई हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ, हुन्छ सक्छु। म स्मरण गर्न चाहन्छु कोका खोलाको पानी कसैले पत्याएको थिएन, त्यो कहाँ छ, त्यो कहाँबाट लाग्यो, तल बडा क्षेत्र मन्दिरको भिरबाडी भिरबाडी यतादेखि यतादेखि उता उतादेखि ऊ माथि तलदेखि तल अनि उता दुर्बिनले हेर्दा पनि नभेट्ने ठाउँतिर त लानु अरे भन्थ्यो क्या, होइन जङ्गलमा हामी के भन्दै पाइप तान्थ्यौँ है, भन्दा हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ भन्दै पाइप तान्थ्यो होइन। भयो कि भएन त, सक्यो कि सकेन त, त्यसो भएको कारणले है मैले यहाँहरूलाई भन्न खोजेको कुरा के छ भन्दाखेरि कहिले पनि सानो मन गर्नु हुँदैन है, कहिले पनि हरेस खानु हुँदैन, कहिले पनि निराश हुनु हुँदैन। त्यस्तो दिलदार मानिसहरूको सहरको रूपमा धरानलाई अहिले हामीले चिनाइरहेका छौँ विश्व सामु, नेपाल मात्रै होइन विश्वभर है। जो जतिले तपाईँको चाहिँ नि फेसबुक र युट्युबको एक्सेस हेर्नुहुन्छ उहाँहरूले अस्ति भाइ के भन्दै थियो हर्का साम्पाङ भन्दै थियो, एउटा अर्कै भाषाको न्युज क्या, अर्कै भाषाको न्युज उसले पनि देखेछ नि, हामीले चाहिँ होइन चाहिँ दुई चार हजार मान्छे गएर चाहिँ नि पाँच छ लाख बिरुवा एकै दिनमा रोग देखेर देखेछ हर्का साम्पाङ है, त्यही बुझिनँ हर्का साम्पाङ धरान भनेर चाहिँ बुझेँ, भन्नुको मतलब है विश्व विभिन्न देशहरूमा हाम्रो श्रमदानको हाम्रो अभियानको चर्चा हुने रहेछ। त्यसो भएको कारणले गर्दा आज दाजुभाइ दिदी बहिनीहरू अहिले धरान भनेको तपाईँको छैन श्रमदानको सहर, दिलदार मानिसहरूको सहर, सहकार्यको सहर, एकदम मिलिजुली काम गर्ने मानिसहरूको सहर भनेर चिने। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, यो नाम म एक्लैले कमाइन, म एक्लैले कमाएको नाम होइन, त्यो नाम हामी सबै मिलेर कमाएको नाम हो। म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो धरान कुन कुराले चाहिँ विशेष छताहरू भन्दा भन्दाखेरि हाम्रो धरानमा श्रमदान हुन्छ, र त्यो श्रमदानबाट फेरि तपाईँको चाहिँ यसो ख्यालखाता यसो फोटो खिचाउने मात्रै काम हुँदैन, ठुला ठुला कामहरू हुन्छ है। यता मासतिर जानुभयो भने हाम्रो शरीरको नसा जस्तो पाइप झुन्डिरहेको छ, ती सम्पूर्ण पाइप हामीले श्रमदानबाट जोडेको है, श्रमदानबाट जोडेको त पल्लोपट्टि हेर्नुहुन्छ यत्रो ठुलो पाइप त्यहाँ माथि जानुहुन्छ होइन, ट्याङ्की त्यहाँभन्दा माथितिर जानुहुन्छ, थुप्रै ट्याङ्की तलतिर काम, यता काम उतापट्टि छैन होइन, एसडिएस रक गार्डन यतापट्टि छैन, ती सम्पूर्ण कुरा हामीले श्रमदानबाट गरिरहेका छौँ। के हो त यो श्रमदान भनेको चाहिँ, म तपाईँहरूलाई अलिकति थोरै समय लिन्छु, ध्यान दिएर सुन्नु होला, दुई मिनट जति भन्छु, बा बिस मिनट पुग्छ, जिरो त थप्नु मिल्छ नि त होइन, प्रमुख हो नि त्यसो त, प्रमुख हो होइन, बोल्छ नि होइन, प्रमुख त बोल्छ त होइन र अरे अनि कहाँ एक मिनट बोल्ने प्रमुख हुन्छ भन्नु अरे क्या। अब सुन्नुहोस् है, हामीले चाहिँ श्रमदान भनेको के हो यसरी बुझ्नुपर्छ, श्रमदान भनेको तपाईँको मनभित्र देशप्रतिको माया हो श्रमदान, तपाईँको मनभित्र देशप्रति केही गर्छु भन्ने जोस जागर हो श्रमदान, जनताको मनमा है वर्षौँ वर्ष दशकौँ दशक होइन तपाईँको शताब्दीदेखि विकासको एउटा हुटुटी एउटा आँधी लुकेर बसेको थियो त्यो मनभित्र, त्यो मनभित्रको त्यो विकासप्रतिको आँधी हो श्रमदान, त्यो श्रमदान हामी सबै मिलेर गर्ने चाहिँ मेलमिलाप काम हो श्रमदान। श्रमदानमा धेरै फाइदाहरू छन्, तीमध्येका केही फाइदाहरूमा भन्छु, नम्बर एकमा श्रमदान गर्ने मान्छे शारीरिक रूपमा स्वस्थ रहन्छ, मानसिक रूपमा उपस्थित रहन्छ, शारीरिक रूपमा स्वस्थ रहनको लागि एक मानाको भात खाएर सुतिराखेर स्वस्थ भइँदैन आदरणीय दाजुभाइ दिदीबहिनी, काम गर्नुपर्छ, हाम्रो मुटु ढुक ढुक हुनु पऱ्यो, रक्त सञ्चार हुनु पऱ्यो, हामी काम गर्छौँ श्रमदानमा हामी स्वस्थ रहन्छौँ।
श्रमदानले विकास हुन्छ हैन श्रमदानले विकास हुन्छ अब यो पार्क पनि श्रमदानबाटै बनेको यहाँ नगरपालिकाले लगानी गरेको छ उ त्यो पारिपट्टि बन्दै गरेको एसटीएस गार्डन त्यो पनि नगरपालिकाले लगानी गरेको छ गर्नु भनेर हामीले अनुमति चाहिँ दिएको हो तर जनता आफैले उठेर चाहिँ गरिसकेपछि त्यसले विकास पनि हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने श्रमदानबाट चाहिँ समाज निर्माण हुन्छ श्रमदानमा अहिले भर्खर पनि हामी यहाँ बिहान चौतिर एउटा पोखरी बनाउँदैछौँ त्यो पोखरीमा होइन दिन बिहानभरि तपाईँको ढुङ्गा ओसारेर आइरहेछ सँगै मिलेर काम गर्दाखेरि एकअर्कासँग चिन्जान हुन्छ घुलमिल हुन्छ परिचय हुन्छ अनि त्यसले चाहिँ एउटा समाज बनाउँछ समाज भनेको के हो भन्दाखेरि समाज भनेको दुई व्यक्ति बिचको अन्तर सम्बन्ध र अन्तरक्रियालाई चाहिँ समाज भन्छ तर हाम्रो के भइराखेको छ हिजो आज हामी बोल्दैनौँ छिमेकीसँग पनि बोल्दैनौँ होइन काठमाडौँमा त्यस्तो हुन्छ भन्थ्यो त्यो धरामा पनि आइसक्यो बोल्दैन अन्त गाउँमा पनि बोल्दैन मान्छे होइन आफ्नो आफ्नो गरी खान्छ है बिहान स्कुटी निकाल्यो अफिस गयो आयो तरकारी तरकारी बजार गयो थोरै तरकारी ल्यायो खायो सानो त के अरे सानो परिवार सुखी परिवार भन्यो हिजो आज त बुढाबुढी पो बोलिन्छ नि त फेसबुकले गर्दा होइन हो कि होइन भन्नु त यसो हेरेर हेरिरहन्छ उता अब उनीहरूले पनि हेरिरहेको छ आफू पनि हेरिरहन्छ छोराले पनि हेरेर छोरीले पनि हेरिरहेको छ यसले चाहिँ हाम्रो के हो त भन्दाखेरि हामी बिचको चाहिँ अन्तरक्रिया कम हुँदै गइरहेको छ हाम्रो समाज खतम हुँदै गइरहेको छ एक दिन यस्तो दिन आउँछ जस्तो मलाई लाग्छ मलामी जानको लागि मान्छे पाइँदैन अनि मलामी जाने संस्थाहरू हुन्छन् है कति हजारजना मान्छे कति हजार तिरेर कति सय मलामी चाहियो त्यहाँ सम्पर्क गर्ने मलामी जानको लागि संस्था क्या जस्तै टेन्ट हाउस छ नि टेन्ट हाउस थाहा छ नि तपाईँलाई कार्यक्रम गर्दाखेरि टेन्ट हाउस गरेर चाहिँ त्यो टेन्ट हाउस सबै गर्छ नि त्यस्तै कुनै एउटा मलामी जाने संस्थालाई आयो अब आइदियो है हाम्रोमा चाहिँ यसो मरौ पऱ्यो अब मान्छे भ्याउँदैन है काठमाडौँ त्यस्तो भइसकेको छ धरानको पनि झन् छ नि हुन आँटिसक्यो त्यसले गर्दाखेरि त्यो सम्पूर्ण कुरालाई चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै हाम्रो समाज घुम्दै गरेको जुन अवस्था थियो त्यसलाई हामीले पुनर्स्थापना गर्दैछौँ र श्रमदानबाट चाहिँ समाजको पनि निर्माण भइराखेको कुरा हामीले अनुभव गरेका छौँ हामीले प्रमाण भेटाएका छौँ त्यो चिज हो त्यसले गर्दाखेरि म सबैजना यहाँ अधिकांश श्रमदाताहरू नै हुनुहुन्छ है म श्रमदाताहरूलाई हार्दिक सम्मान गर्न चाहन्छु शब्दले फुलको माला लाग्यो भने छैन है त्यतिजनाले पुग्ने कि छ कि खोइ सामान लाउँदा पनि हुन्थ्यो सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु अब अलिकति हाम्रो स्वभावहरू होइन अलिकति हाम्रो स्वभावहरू हामीले चाहिँ परिवर्तन गर्नुपर्ने म देख्छु हाम्रो स्वभाव कसरी परिवर्तन गर्नुपर्छ भन्दाखेरि हाम्रो देशलाई सम्झेर परिवर्तन गर्नुपर्छ बारम्बार मैले भन्ने गरेको कुरा अलिकति यहाँ मैले दोहोऱ्याउनुपर्छ आज कतिले सुन्नु भएको छैन हो हामी किन चाहिँ उन्नति प्रगति गर्न सकेनौँ त भन्दाखेरि हामीलाई तिनवटा कुराले छुटाएर राखेको छ एउटा कुरा छ पार्टी अर्को जाति तेस्रो धर्म पार्टी जाति र धर्म यो तिनवटा पर्खालहरू हामी बिचमा छ जसको कारणले गर्दाखेरि तपाईँले गर्दै गरेको काममा अर्को मान्छेले सहयोग गर्दैन किन गर्दैन भन्दाखेरि अब जस्तै मैले गर्दै गरेको अभियानमा राजनीतिक दलका साथीहरू कार्यकर्ताहरू किन आउँदैनन् भन्दाखेरि पार्टीगत हिसाबले हेरिदियो के है त्यो त हाम्रो पार्टीको त मान्छे होइन अझै स्वतन्त्र हो त्यो त पार्टीको त विरोध पनि गर्छ अब यो त किन जाने भनेर उनीहरूले हेरिदिन्छ त्यसले गर्दाखेरि होइन त्यो खालको सोच विचार राख्दाखेरि हामी सहकार्य गर्न सक्दैन अर्को कुरा जाति जातिको कुरा गर्दाखेरि पनि हामी छिन्न भिन्न हुन्छौँ यहाँ हाम्रो जात मिल्दैन सबै हेर्ने भने कोही कुन जातको छ होइन त्यसले गर्दाखेरि जातिले पनि हामीले छुटाएर राखेको छ भने अर्को धर्म है यो धर्म त्यो धर्म भनेर पनि धर्मको कारणले पनि हामी फुटेर बस्छौँ त्यसले गर्दा म भन्न चाहन्छु पार्टी जाति र धर्मको पर्खालहरूलाई टेकेर माथि उठ्यो भने बल्ल देखिन्छ देश त्यो देशका लागि हामी सबै मिलेर काम गर्नुपर्छ श्रम गर्नुपर्छ किनभने यो देश भनेको हामी सबैजनाको एउटा जातिको मात्रै देश होइन एउटा पार्टीको मात्रै देश होइन एउटा धर्मको मात्रै देश होइन हामी सबैजनाको संयोगले देश बनेको छ त्यो देशका लागि हामीले काम गरौँ म त्यो भन्न चाहन्छु सम्पूर्णलाई म त्यो भन्न चाहन्छु तपाईँहरू यहाँनिर धरानवासीहरू हुनुहुन्छ होला अधिकांश धरानभन्दा बाहिरबाट पनि यसो घुम्न आउनेहरू हुनुहुन्छ धरानमा बस्नेहरूले प्रत्येक शनिबार जसलाई हामी श्रमबार भन्छौँ श्रमबार आएर श्रम गर्नुहोस् हामीले यहाँ तल ठुलो पोखरी बनाउँदैछौँ त्यसमा आएर तपाईँहरूले श्रम गर्नुहोस्
त्यो पोखरीको पानी भोलि तपाईले नै खाने हो तपाईको छोराले खाने हो तपाईको नातिले खाने हो हामीले यहाँ बिरुवा रोपेका छौ यो श्रम संस्कृति पार्क भनेर भन्छौ हैन यो के हो यो कोही मान्छेले बुझेन भन्छ श्रम संस्कृति पार्क भनेको चाहिँ काम गर्ने सन्देश हो पछि यो पार्क श्रम संस्कृति पार्कमा रोपेको वन भइसकेपछि हामी यसलाई श्रम संस्कृति वन भन्ने छ जंगल हो यो जंगल बनाउँदै छ हामी यहाँ यो श्रम संस्कृति पार्क भित्र थुप्रै अरु पार्कहरु रहेका छन् SNS Park, PP Park, STS Park, Aina Utara, Dharanya Park, Aina Laure, Aina Orko Park, Bandha Isha, Yi Sampurna Park, Aina Chai Shram Sanskriti Park, Tio Shram Sanskriti Chetra Bitra Sa, Tio Shram Sanskriti Chetra Tio Park, Bandha Aina Le Kaam Garne Ho. Shram Sanskriti Park, Bandha Aina Ghumna Aune Park, Aina. Shram Sanskriti Park, Bandha Aina Kyo, Kaam Garne Aune Park, Kaam Garne Parsa, Bandha Message Isle Dinsa, Kaam Garne Aune Park, Shram Sanskriti. यस्तै एउटा संस्कृति जुन संस्कृतिले काम गर्न सिकाउँछ काम गर्नुपर्छ है म सबै जनालाई त्यो भन्न चाहन्छु अब हामी आउँदा दिनहरुमा सहकार्य गरौ काम भनेको सानो हुँदैन अहिले पो यसो दौरा सुरुवालमा आएको छु अघि भखर मलाई देखेको भए हैन तपाईले चिन्नु हुन्न थियो हिजो त्यहाँ आउँदै थिए हाँस्दै हुनुहुन्थ्यो दुई चार जना मान्छे यस्तो पनि हुन्छ मेयर भन्नु खोज्नु भएको होला मैले के भनेर तर है पुरै कुरोमा थिएँ के म पुरो घारीमा पुरै पानी लगाएर ब्यान देखि पानी लगाएर 3 बजेतिर फर्किने नि है काम गर्नु पर्छ एउटा नगर प्रमुखले हैन धरान उपमहानगरपालिका जस्ता आधुनिक नगरको प्रमुखले पदीय हिसाबले म सब भन्दा ठूलो पदमा छु क्या मैले त त्यो हाल काम गर्छु भने अरूले काम गर्दा चाहिँ के मान हानि हुन्छ ब्यान आर मयानर मल बोक्छु म मल मल क्या गोबर डोकोमा कहाँ लगेको त त्यो गोबर क्या नाको दिनेको भन्दाखेरि बिरुवा रोपेको छौ नि त मास्तिर त्यसमा लाउनु परेन अनि कर्मचारी राख्दा हुन्छ त भन्छ कर्मचारीले त उसको भागको गर्छ नि मेरो भागको चाहिँ मैले के गरे त हैन दाइस त क्वेशन है कर्मचारी छ मेरो भाइ थुप्रै छ 500 भन्दा धेरै कर्मचारी छन् सबै मिलाउँदा खाने पानी दक्षिण नगरपालिकाको प्रहरी सबै गरेर अब तर उनीहरुले गरेको काम त उनीहरुको लागि हो र त मैले चाहिँ गरे कि गरिन त म कति इमानदार मान्छे हो त भन्ने म प्रश्न गर्छु र एउटा तपाईहरुको प्रमुखले त त्यो लेभलमा झरेर काम गर्छ भने तपाईहरुले पनि गर्नुपर्छ भन्ने मान्यता तपाईहरुले राख्नुपर्छ कोही सानो हुँदैन काम गर्दा हेर्नुस् हैन गोबर छुँदाखेरि खै म गोबर जस्तै भइहाले त ह ढुङ्गा बन्दाके म ढुङ्गा जस्तै भइहाले त तर धेरै मान्छेले त्यसरी खिसिटुरी गर्छन् कसले खिसिटुरी गर्छ हाम्रो अभियानलाई म त्यो पनि भन्न चाहन्छु हाम्रो अभियानलाई खिसिटुरी गर्ने भनेको भ्रष्टाचार गर्ने है अनि कमिसनले पेट पाल्ने है त्यस्ता मान्छेहरूले जसले चाहिँ वर्ष दिनमा एकचोटी पनि यसो धुलो छुदैन है जागिर पनि खाएको छैन व्यवसाय पनि छैन है तर 10 लाखको गाडी चढेर हिँड्छ हैन सिटीको परेर हिँड्छ बिटाको बिटा पैसा बोकेर कहाँबाट त्यो पैसा आउँदैछ त भन्दाखेरि कोही न कोहीले माथिबाट ठुलो भत्काउँदैछ त्यो भत्काको यसो चाहिँ छासा छिसा आएको क्या देश भत्काएर देश बेचेर खानु हुँदैन दुःख गर्नुपर्छ त्यो सन्देश हामी सबैले दिनुपर्दछ म भन्न चाहन्छु है पछि आएर अब अलिकति मात्रै बोल्छु दुई मिनट भयो केही छैन अब श्रम संस्कृति पार्कभित्र छिरिसकेपछि पछि के हुन्छ त है अहिले त तपाईँको सानसानो बिरुवाहरू छन् पछि चाहिँ फलफुलै फलफुल रोपेका छौँ होइन कति खाने भनौँ न कति खाने है फलाफल फलाफल है त्यस्तो संसार बनाउनु पर्छ यसपालि सयपत्री फुलको कुरा गरौँ न यसपालि सयपत्री फुल फलाफल कस्तो कारणले भयो हाम्रो अभियानका कारणले गर्दाखेरि बगरभरि सयपत्री फुल रोपिसकेपछि त बारी बाँधेर राख्न मिले त किसानले उसले किसानले रोप्यो परिवर्तन ल्याउने हामी चाहिँ तपाईँको क्रान्तिकारी मान्छे हौ क्रान्तिकारी भन्नाले खुकुरी नै बोकिनुपर्छ बन्दुकै बोकिनुपर्छ भन्ने होइन हामी विचारबाट क्रान्ति ल्याउँछौँ र श्रमबाट क्रान्ति अब बाटोको टिले भरि जङ्गलले भरि फुल फुलिसकेको अनि चाहिँ खेतबारी बाँझो बनाएर हुन्छ सबैले रोपेछ फुल त फालाफाल गाडे है फुल बिकेन भन्ने गुनासो होइन तर यसपालि हामीले भारतको फुल किन्नु परेन करोडौँ रुपियाँ बचायौँ त्यो चाहिँ कुरा हो क्या खासमा है
अब भोलि यहाँनिर ठ्याक्क छिर्न श्रम संस्कृति पार्क भित्र छिरेपछि अम्ब खाने कि अभोकाडो खाने कि आँप खाने कि लिची खाने कि आमला खाने कि भाइ थुप्रो छ फलफुल हैन स्याउ चाहिँ रोपेको छैन हो तर स्याउ चाहिँ छैन रोपेको थियो भएन है पुरा बुझ्नु भयो नि त्यो खालको तपाईको चाहिँ पार्क हामीले बनाउँदै छौ त्यो संसार हामीले कल्पना गर्दै छौ यहाँहरु सबै जनालाई म जोडिनका लागि आह्वान गर्न चाहन्छु एक करोड बिरुवा रोप्नु पर्छ हामीले कति एक करोड सबैले भन्नु के लाग्दैन हैन देश बेच्नु पो लाग्नु भयो भ्रष्टाचार गर्नु पो लाग्नु भयो अनि एक करोड बिरुवा रोप्छु भन्नु लाग्दै राखेर हुन्छ हैन लाजाउनु हुँदैन एक करोड बिरुवा रोप्ने कति बिरुवा रोप्ने हो म एकैले रोप्न सक्छु एक करोड कति हामी सबै मिल्यौँ भने एक करोड त के दुई करोड रे है त्यता जान्छ र अलिकति म अब टिकटकको कुरा पनि गर्दै छु टिकटक बन्द भएको छ नि हो बन्द भएको राम्रो लाग्यो होइन बिचारा यहाँ टिकटक चलेको भए अघि यो खुर्की खिड्कीमा होइन 15-16 जनाले टिकटक बनाइ सक्थ्यो होला होइन अहिलेको सरकार निरङ्कुश बन्दैछ जनताले सूचना पाउने अधिकार जनताले मनोरञ्जन गर्न पाउने अधिकार सरकारले काटेर हुन्छ के अश्लीलता फैलियो खोइ के जति फैलियो अरे आरोप चाहिँ क्या उनीहरूको चाहिँ भ्रष्टाचारको खर्च चाहिँ बाहिर निस्किँदै थियो त्यो चाहिँ म भन्नुपर्छ होइन अहिले तपाईँको चाहिँ सबै मान्छे पत्रकार हो स्मार्टफोन छ्याक्क निकाल्यो भिडियो खिच्यो होइन के हुँदैछ एकैछिनमा थाहा भइहाल्छ पहिला के हुन्थ्यो भन्दाखेरि दिनभरिको घटना पढ्नलाई भोलि बिहान पर्खिनु पर्ने पत्रिकामा आउँछ कि आउँदैन भनेर है अहिले हरेक मान्छेको सूचनाको छ नि पहुँचमा छ हरेक मान्छेको पासमा छ नि स्मार्टफोन भएको कारणले हरेक मान्छे म त एउटा पत्रकार हो सबैलाई सलाह छ मेरो होइन मैले मात्रै जान्ने म मात्रै बोल्नु पाउने मैले मात्रै छैन बुझ्नु पाउने भन्ने हुन्छ र त्यो त राणाकालीन तपाईँको छैन व्यवहार भयो राणाकालको क ख लेख्दाखेरि हतार आएर राणाले हात काटिदिन्थ्यो अरे है अहिले आएर टिकटक बन्द गर्दै भोलि फेसबुक बन्द गर्दैन अनि पछि के हुन्छ है पछि के हुन्छ भन्नु न रेडियो सुन्न पाइन्छ हुलाक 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 के त हुलाक है हुलाक है यहाँदेखि तेर्थुम चिठी पठाउनु पर्ने ए आदरणीय आमा बुवा सेवाहरू नमस्कार म यहाँ सञ्चय छु कस्तो हुनुहुन्छ होला गाउँमा चाहिँ कुखुरा कतिहरू के हुँदैछ त्यो मेरो होइन त्यो के जाति है के हुँदैछ भनेर सोध्नु पर्ने आफू पुगिसक्यो 3 महिना पछाडि पत्र आइराखेको है त्यही त थियो त पहिला थिएन र म एकचोटि यहाँ बसेर पढ्थेँ खोटाङमा अब जन्मे के अरे हुर्केको बाबा आमालाई पत्र लेखेको त म पुगिसकेँ 2 महिना पछि भएको त्यो जमानामा फर्किने हो त नेपाल अब गर्नु खोजेको के हो गर्नु खोजेको के हो सरकार सक्क पर है सरकार हो कि खकार हो भनेर म त्यसै गीत बनाउँछु त है त्यो चिज बोल्नु पाउनुपर्छ बोल्नुपर्छ है वाक स्वतन्त्रताको लागि नै हामीले चाहिँ तपाईँको चाहिँ होइन अनेक परिदुःख गरेर ल्याएको व्यवस्था होइन हो कि होइन त्यो चिज त्यसले गर्दाखेरि म चाहिँ चाहन्छु सबैजना खुसी हुनुपर्छ नाचिरहनुपर्छ हाँसिरहनुपर्छ मिलेर श्रमदान गर्दै बाँचिरहनुपर्छ त्यो भन्न चाहन्छु है सबैजनालाई शुभकामना छ सबैजना हाँसिरहौँ त्यहाँ पिर लिइराख्नु नाथे पिर नाथे पिर भन्छु होइन त्यस्ता नाथे पिर गीत गाउने हो नाथे पिर भन्नु ल नाथे पिर नाथे पिर नाथे पिर कुकुरा गर्दै समय नफाला कमिलालाई हेर साथी मौरी बाट सिका नाथे पिरको कुरा के गरिराख्नु होइन के गरिराख्नु नाथे पिरको कुरा कमिलालाई हेरौँ त कति मजाले मिलेर काम गरिरहेको छ मौरीलाई हेरौँ कति मजाले मिलेर काम गरिरहेको छ हामी तपाईँ चाहिँ बाँच्नुपर्ने है को त ठुलो कि म ठुलो
Sampai jana lai hasi khusi bahasnu ala bhanna chahanchu aba yaha hami samuhik rupma nachchau yaha atena pani bahira tira nachdam huncha u pari tira nachdam huncha haina eta nachdam huncha hai jaha nachdam huncha aba kati le bhancha hera nagar pramukh bhara nacheko are ma chai manche hoina ta are malai hasi urdaina malai nachnu man lagdaina nachnu pariyo haina Public lain itu sunir mulai tiap hari kau ini, nara? Kau sunir manje, wah kasih pada jarak manje, wah. Hari public sangat dhuli dhulu kerjaan gara itu sah. Manager promo kau, bantu mainnya semua bandar dera kerjaan kau bos. Hari, orang leh 10 kg ke dongga ucap sama leh mainnya 15 kg ke dongga ucap sama. Ani bela manager promo kau, hari nara? Kalang salau deh, ghumne kursi mah bosi rakno ni, hari. Desa bikre ke tei bar. त्यो भन्न चाहन्छु सबै जना हैन मिलेर हाँस्नु पर्छ हैन नाच्दै नाच्दै बस्नु पर्छ यति भन्न चाहन्छु नाच्ने समय चाहिँ यहाँ घरकी सकेको छ त्यसले गर्दाखेरि सबै जनालाई हार्दिक शुभकामना फेरि पनि धन्यवाद धन्यवाद छ आजको प्रमुख अतिथि ज्यू